पहिला हामी चाहिँ स्कुल जाँदाखेरि हाम्रोमा अहिलेको नानीहरू जस्तो टुम्लेटहरू पानी खाने के भन्छ त्यसलाई बोटल्सहरू हुन्थेन। हामीले त्यस्तो पत्तालाई चाहिँ टप्परी चाहिँ बनायो, पक्रिने चाहिँ यसरी पक्रिन्छ, यो थम्ले चाहिँ यसरी पक्रिन्छ, पानी चुक्दैन हो। थाप्यो एकदम क्लोज टु नेचर, भेरी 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 क्लोज टु नेचर। Thank you. Keep watching us. Please do subscribe, like, and share this channel. Thank you. Bye.